United Cement presents The Voice of Nepal, powered by NICHR, Bank Pani Sathi Pani, Ramra Pani Hamra Pani, ING Group, Transforming Lives Through Education, Payment Partner, ProbuPay, Wallet Our Mobile Ma. सन्नाता तोडिनेछ त्यो सुन्नेता फोरिनेछ सङ्गीतको यो महासङ्ग्रामले सम्पूर्ण नेपालीलाई जोड्नेछ गएको हप्ताबाट सुरु गरिएको यो भोटिङ लाइन खुल्ला छ र खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुञ्जेलसम्म यस लेडिज एन्ड जेन्टलमेन हिमालय टेलिभिजनमा यहाँहरू हेरिराख्नु भएको छ युनाइटेड सिमेन्ट्स प्रेजेन्स द भोइस अफ नेपाल पावर्ड बाई एनआइसी एसिया ब्याङ्क एन्ड आइएनजी ग्रुपको स्पोन्सर बाई लोटस वाइट ग्लो एन्ड हिरो आज यहाँ हामी प्रस्तुति हेर्नेछौँ हाम्रो चारैवटा टिमको तर यहाँ आज दुईजना मध्ये एउटा टिमका एक ट्यालेन्टले यो मञ्च छोड्नुपर्ने हुन्छ कतै त्यो टिम राजुको हुनेछ या टिम प्रमोदको हुनेछ त्यो त हामी हेर्न बाँकी नै छौँ सो कोच राजु एन्ड कोच प्रमोद विश यू अल द बेस्ट आज पनि कोचका प्रतियोगीहरूको पर्फर्मेन्स हामी ब्याक टु ब्याक हेर्नेछौँ सो लेट्स स्टार्ट विथ द टिम राजु रुराहरू थिएन पहिला तर सुरु चाहिँ अलिअलि कन्सिडेन्स पाएँ राजु लामाजीको जुन अहिले भर्खर हामीले एनपिएल भन्छौँ नेजो फ्यारिङ्गो ल्यारिङ्गोस्कोपी जुन चाहिँ भोकलगढ हेर्नलाई प्रयोग गरिने उपकरण हो हामीले त्यो गरेर हेऱ्यौँ त्यो गर्दाखेरि चाहिँ उहाँको दुइटै भोकलगढहरू सुन्निएको देखियो र दाहिनेपट्टिकोमा अलिकति रफ एज छ भनेको चाहिँ अलिकति बढी जोड परेर त्यसमा खस्रोपन देखिएको छ त्यसले गर्दाखेरि उहाँलाई गाउनलाई समस्या हुन्छ बिचमा भोइस ब्रेक भएर आउँछ मेन प्रब्लम भएको चाहिँ खोकी अनि खोकीमा चाहिँ खकार आएको भन्नुभएको थियो अनि घ्यार घ्यार पनि हुने त्यो भनेको अहिले सबै मौसमी रुगाखोकीको जुन हामी अहिले भन्छौँ फ्लू त्यसको जस्तो सिम्टम्स हामीले देखाएको थियौँ शनेशजीको चाहिँ दुइटै भोकलकडहरू सुन्निएको छ र अलिकति रातोपन देखिएको छ त्यो रातोपन चाहिँ एक्सेसिभ ओभर युज या कुनै इन्फेक्सनहरू पछाडिको अवस्था हुनसक्छ यो अन्जुजीको नेजो फ्यारिङ्गो ल्यारिङ्गोस्कोप जुन हामीले प्रविधिले हेऱ्यौँ उहाँको भोकल कर्ड्स त्यसमा चाहिँ अलिकति समस्या छ उहाँको देब्रे भोकल कर्ड चाहिँ अलिकति बोइङ छ अलिकति स्वेलिङ छ राइटमा त्यति छैन त्यसले गर्दाखेरि फोनेटरी ग्याप भनेको जुन जोडिनु पर्थ्यो जोडिएको छैन त्यो भावनाले उहाँलाई बेला बेलामा अलिकति गायनमा अलिकति अप्ठ्यारो हुनसक्छ गीताजीको अरू हामी चारजना गरेकोमा त्यसमा त्यो सबभन्दा राम्रो उहाँकै थियो उहाँलाई खासै अहिले केही गर्नुपर्ने छैन कलाकारिताको क्षेत्रमा जुन भोकलको प्रब्लमहरू हुन्छ भोकलमा आउने डिफिकल्टी भोकलमा भोकलको चाहिँ अवस्था यी सबै कुराहरू चाहिँ हामीले चेक गर्न सक्ने हामीसँग प्रविधि छ डक्टरहरूको टिम छ जसले चाहिँ तपाईँहरूको के हो त उहाँहरूको भोकलको पोजिसन अवस्था भन्ने कुरा पनि उहाँहरूलाई जानकारी गराउन सक्छौँ हुन चाहिँ अब मेरो टिमको सबैजना बिरामी पनि छ अब म आफै पनि बिरामी छ सबैको घाँटी त्यति फर्ममा चाहिँ छैन र पनि हामी आज मेरो टिम राजुको पर्फर्मेन्स छ अनि आई होप सबैले राम्रो पर्फर्म गर्छ होला र सबैलाई सबै मेरो टिमको सबै भाइ बहिनीहरूलाई शुभकामना टिम राजुबाट यहाँ पहिलो ट्यालेन्ट आउँदै हुनुहुन्छ सदीप श्रेष्ठ काली काली हिस्से बारे के तेरा ना कुछ तो वाका तारे के रिसले हो भी गुस्से बुझ नहीं सकी ना मैंने Thank you.
सालु तर तिमी हिच हितयालु कहिले देखिन्छु सारे न सालु कति राम्री हि मेरी मायालु काली काली हिस गरे कि हेर न कस्तो आँखा तरे कि जिन्दगी हो बगेको खोला मिलन हाम्रो कहिले होला जीवन गयो हर खुसी मेरो तिमीलाई दिउँला हर मोडमा म तिम्रै साथ छु तिम्रै लागि म हाँसी जानेछु तिमी मेरी हो म तिम्रै हो ओ मेरा Like you love your imagination Let's make everlasting relation Oh, oh, me, oh Oh, me, oh Oh, oh, oh me, oh Wonderful performance. Actually, very much. Actually, very much. Okay, yes, Sunis, now you can come. You can come here, come. Maile kina tala mathi garae bhane. Last week, yo bharangle garda ekdam confusion bhayo thiyo. Alikati lyrics pani bhiseko thiyo. Ra aba malai jasama lagcha aba kunai pani chiz le tapailai yo stage ma confusion garauncha. सनिसको यो पर्फर्मेन्स हेरिसकेपछि कोच आस्था स्ट्यान्डिङ ओभेसन दिनुभएको छ के भन्न चाहनुहुन्छ What a opening, what an ad-lib, what a beatboxing, what a style, what a swag, what a mashup. You simply rock this stage and तपाईले यो गीत आफ्नो स्टाइलमा यति मजाले oh, I couldn't just sit. म त उठेर नाच्नु पऱ्यो अफकोर्स है जोजो लभ्ड इट थरली अझै राम्रो गर्दै जाऊ तिमीले गाइरहेको भन्दा डिफ्रेन्ट गायो आज यति मुडमा गायो आई सिम्पली लभ्ड इट यु क्यान सी आई वाज डान्सिङ फर द होल टाइम लभ्ड इट ओह नाउ आई एम मुभिङ टुवर्ड्स योर कोच कोच राजु व्हाट अ कोचिंग आफ्नो कोचिङमा सनिसको आजको यो डिफ्रेन्ट पर्फर्मेन्स कत्तिको सेटिस्फाइड हुनुहुन्छ आज चाहिँ जोस जोजोको नाक अझै उच्च गरायो थ्याङ्क यू अनि कस्तो भने अब उसको चाहिँ अब आई थिङ्क उसको एउटा ब्याड लक पनि भनौँ कहिले कहाँ अल्झिने कहिले के हुने गर्दाखेरि इभन मलाई पनि धेरै अब धेरैजनाले अब यो भएन तपाईँले कोचिङ राम्रो गराउनु पऱ्यो अलिक स्ट्रिक्ट गराउनु पऱ्यो भन्थ्यो एन्ड अब आस्थाले सबै भनिहाल्यो है यु नेल्ड इट मैन हैन अनि त्यसले गर्दाखेरि अब यहाँ भित्रको अडियन्सलाई मात्रै होइन हुन त सिङ्गो नेपालले सबैले माया गरिरहेछ प्लस संसारभरबाट सम्पूर्ण नेपालीले माया गरिरहेछ धेरै भोट पाओस् यु आर अवसम टुडे अनि आई जस्ट वान्ट टु गिव यु अ बिग हग या वी आर थ्याङ्क यु एन्ड यस जोजो गुड जॉब यो भनेको कन्फ्युजन मैले क्लियर गराइदिइसकेँ अर्को कुरा चाहिँ के छ भने अब
ऊ जति भनौँ न जति क्युट छ ऊ मान्छे होइन उसको नेचर पनि त्यति नै क्युट छ सबैजनालाई आउँछ हामीलाई देख्नु पाए चाहिँ यत्तिकै आउँछ यत्तिकै यत्तिकै है सो यु नो लाइक इन अ वे इट्स इट्स एउटा हामीलाई यस्तो गर्दै पनि राम्रो होइन कि इट्स अ कल्चर होइन एन्ड आई थिङ्क हामी सबैले हाम्रो नानी केटाकेटीलाई आफूभन्दा ठुलोलाई आदर गरौँ सत्कार गरौँ भन्ने जुन हाम्रो नेपाली कल्चर छ आई थिङ्क हुन्छ नि सनिशमा त्यो भेटियो एन्ड आइ एम सो प्राउड अफ यु किप रकिङ किप सिङ्गिङ थुप्रै बोर्ड आओस् अगाडि बढोस् अनि कोच राजुको यो किलर स्माइल सनिश श्रेष्ठको यो किलर चक्लेटी लुक्स अनि यो बिचमा चाहिँ यो गुलाबको फुल चाहिँ के कारणले छ आज कोच राजु एक त अब सनिशले गाउने होइन अब यस्तो क्युट मान्छेको लागि अलिक आफू पनि झिल्के भएर आउनु पऱ्यो होइन र अर्को कुरो चाहिँ के छ भने अब रिसेन्टली मैले एउटा भिडियो गरेको त्यसमा चाहिँ सबैले एकदमै रोमान्टिक भयो जो जो तपाईँ भन्यो त्यही भएर म पनि आज यस्तो भएर आइदिउँ कि भनेर र अर्को एउटा चिज मैले भनिदिएको छु जुन बिट बक्स उसले गर्यो इट्स अ ट्यालेन्ट यो सबैलाई आउँदैन मैले ट्राई गरेर हुँदैन सुशीलले ट्राई गरेर हुँदैन यसको लागि धेरै चिज मेहनत चाहिन्छ हुन्छ नि अब गाउनु मात्र नभइकन यो पनि अर्को ट्यालेन्ट पनि हिडन ट्यालेन्ट पनि देख्यो कङ्ग्रेचुलेसन्स माई बस वेल जो जो जियर आस्था इज हियर एन्ड सनिश इज हियर भोटिङ लाइन गएको हप्ताको प्रस्तुति पश्चात खुलिसकेको छ र यो अझै पनि खुल्ला छ र खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म सनिश श्रेष्ठको भोटिङ कोड रहेको छ 09 भोटिङ प्रक्रिया यहाँहरूलाई थाहा नै छ र भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै हाल्नु भएको छ सो सनिश विश यु अल द बेस्ट एन्ड सी यु ओके विश यु अल द बेस्ट सनिश सनिश श्रेष्ठको भोटिङ कोड रहेको छ 09 सनिश लगायत लाइभ शोमा प्रवेश गर्नुभएका सम्पूर्ण ट्यालेन्टहरूलाई भोट गर्नको लागि नेपाल भारत र यसरी कतारबाट एसएमएस मार्फत भोट गर्न सक्नुहुन्छ भने विदेशका अन्य अरू ठाउँमा रहनुभएका र नेपाल र भारतबाट पनि यहाँहरूले प्रभु पेको एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ वेल टिम राजुबाट नै अब आज दोस्रो प्रस्तुति लिएर यहाँ आउँदोहुन्छ लेडिज एन्ड जेन्टलमेन हियर वी ह्याभ अञ्जु राणा मगर
अन्जुको आजको यो पर्फर्मेन्स कस्तो लाग्यो? आइ एम गोना स्टार्ट विथ कोच दीप, महागुरु कोच दीप। राजु थ्याङ्क यू सो मच, यति राम्रो कोच भएको रहेछ। किनभने अन्जुको जनरलको गीत त्यो झन्झन्दै भए तापनि उहाँ यस्तो खालको त्यो जुन छराबको सिङ्गिङ छ त्यति उहाँले गर्नुहुन्थेन। एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ जुन तपाईँहरूले यो डिक्सन प्रोनाउन्सिएसनलाई खुब ध्यान दिनुभएको छ, आई रियली एप्रिसिएट फर द्याट एन्ड भेरी ह्याप्पी त्यो त्यो खालको सिङ्गिङ सुन्दाखेरि। अब तपाईँको गायकी पहिलादेखि नै तपाईँमा एउटा चेन्जेस आउँदै आएको छ, एकदम इम्प्रुभमेन्ट धेरै भइरहेको छ तपाईँकोमा। एकदम खुसी लाग्यो होइन आजको यो गीतको स्टाइल तपाईँले लिनुभयो, यसलाई न्यायपूर्वक गाउनुभयो। सो तपाईँले धेरैभन्दा धेरै भोट पाउनुहोस्, जित्नुहोस् भन्ने शुभकामना दिन चाहन्छु। थ्याङ्क यू सर। भोटको कुरा निकालिहाल्नु भयो, अन्जुको भोटिङ कोड रहेको छ 02। कोच प्रमोद, के भन्छु भनेर बसिराख्नु भएको जस्तो लाग्यो मलाई अन्जुको लागि। अन्जु चाहिँ टिम राजुभित्रको मलाई चाहिँ सधैँ एक नासले बगिरहने खोला जस्तो लाग्छ। एक नास कहिल्यै त्यो बिगार्ने पनि छैन, कहिल्यै धेरै हाई हाई पनि छैन, एउटा एकदमै एक नासको पर्फर्मेन्स एउटा सोभरि गरिरहनु भनेको न त जोक न त एउटा बिग च्यालेन्ज उसले लिइरहेछ, क्यारी गरिरहेछ, र यति मिठोसँगले यति डिसेन्ट तरिकाले एउटा यस्तो खालको ट्यालेन्ट हो, सधैँ राम्रो सधैँ मिठो सधैँ म्युजिकली चाहिँ मतलब म भन्छु एउटा प्रो म्युजिसियनले प्रो सिङ्गरले गाए जस्तो सुन्छु उसको, जतिखेर पनि म जतिखेर पनि उसको सिङ्गिङमा हराइरहेको हुन्छु बस त्यति। सो कोच राजु आज कतिको सेटिस्फाइड हुनुहुन्छ? म चाहिँ अन्जु थ्याङ्क यू होइन यति मजाले गाए हुन्छ नि आज चाहिँ मलाई हुन्छ नि तिम्रो कोच भएकोमा एकदम यो छाती चाहिँ गर्वले फुलेको छ है। त्यही हो, एकदमै राम्रो गाउनुभयो, यो गीतलाई न्याय गर्नुभयो, अनि अब सम्पूर्ण दर्शक श्रोताहरू र संसारभर छरिएर बस्नुभएको नेपालीहरूलाई त्यही भोट गर्नुहोस्। अब हाम्रो अन्जु बहिनीलाई तपाईँको आफ्नो फेभरेट ट्यालेन्टलाई है, अनि जसले गर्दाखेरि तपाईँले उहाँहरूलाई अगाडि राउन्डमा देख्न सकोस् त्यही भन्छु। एकदम धेरै धेरै धन्यवाद, थ्याङ्क यू, हुन्छ नि हाम्रो छ नै जना ट्यालेन्टको लागि गएको हप्ताबाट खुलेको यो भोटिङ लाइन अझ पनि खुल्ला छ र खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। यस, टिम राजु र यसै गरी टिम प्रमोदका तिन ट्यालेन्टलाई अझै पनि तपाईँ
भोट गर्न सक्नुहुन्छ। यस भोटिङ प्रक्रिया यहाँहरूलाई थाहा नै छ, भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा हेरि नै हाल्नु भएको छ। एसएमएस र यसरी प्रभु पेको एप डाउनलोड गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ आफ्नो फेभरेट ट्यालेन्टलाई। अन्जु राणा मगरको भोटिङ कोड रहेको छ 02। विश यु अल द बेस्ट एन्ड सी यु अगेन। ब्याक टु ब्याक पर्फर्मेन्समा टिम राजुको पर्फर्मेन्स हामीले हेरिरहेका छौँ र अब टिम राजुबाट अन्तिम पर्फर्मेन्स लिएर यहाँ आउँदै हुनुहुन्छ। लेडिज एन्ड जेन्टलम्यान, हियर वी ह्याभ गीता शर्मा। Wonderful performance. Voting code rahako cha 05. And yes, congratulations coach Raju. Ekdamai ramro aaja prastuti dinu bhaye ra chorus dance pani. Ma coach Pramod bata start garna chahanchu. Aaja Gita ko yo performance kasto lagyo? Gita Sharma bhanda pani aaja ta Gita Lama jasto dekhirachu. Ani Sikkim ko manche अब भर्खर भविष्य नेपालमा आएको छ, हुम्ला जुम्ला अब जाउँला जस्तो लागिरहेछ है। एकदमै राम्रो गाउनुभयो, जस्तो खालको चाहिएको अन्तरामा चाहिँ मलाई एकदमै इन्जोय भएँ। र त्यसपछि तपाईँले यस्तो क्यारी गर्नुभयो, यस्तो इन्जोय गरेर गाउनुभयो, मलाई त गीताको आज एकदमै फरक रूप, किनभने अब क्लासिकल ब्याकग्राउन्ड सुनिरहेको मान्छेले यो सेलो बिट मजाले जमाइदिनु भयो। विस यु अल द बेस्ट। बोर्ड चाहिँ गरम रङ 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 आउँछ। थ्याङ्क यू सर। ओके, गीतको तारिफ त भइ नै रहेको छ। गीता, योभन्दा अगाडि यो अटायरमा कहिले
कहीँ केही पर्फर्म गर्नुभएको थियो, यो ड्रेस पहिला लगाइसक्नु भएको छ कि छैन? आज फर्स्ट टाइम लगाएको यो ड्रेस, मलाई एकदम मजा लागिरहेछ, राम्रो कम्फर्टेबल फिल भइरहेछ। सो कोच राजु, आज ओभरअल गीताको पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो? गीतालाई चाहिँ लासो फ्याफुल्ला भन्छु है। अनि मलाई चाहिँ कस्तो भयो भने, अब एउटा क्लासिकल जनराको मान्छे होइन, ब्याकग्राउन्डको मान्छे, अब सेलो गीत गाउँदा पनि अब यति मजाले गाउनु भयो। मलाई चाहिँ कस्तो भने, अब हामीले जहिले पनि कुन्ती दिदीको आवाजमा सुनिरहेको, आज कुन्ती दिदीले नै गाउनु भयो कि जस्तो फिल भयो क्या मलाई। सो आई रियली इन्जोयड, मजा लाग्यो। अनि तपाईँले एकदमै राम्रोसँग निभाउनु भयो होइन, अनि धेरैभन्दा धेरै भोट आओस् है। अब गीता शर्मालाई यदि तपाईँहरू मन पराउनुहुन्छ, अगाडि गएको देख्न चाहनुहुन्छ भने भोट गर्नुहोस्, किनभने अहिले हो, पछि गएर चाहिँ ला मैले भोट गरेन भने नहोस्। मैले भनिहालेँ नि अघि, अब हाम्रो जतिजना ट्यालेन्टहरू हुन्छ, तपाईँको फेभरेट को को हुनुहुन्छ, सबैजनालाई भोट गर्नुहोस्, किनभने भोलि गएर आफ्नो ला मेरो मन परेको मान्छे गयो भन्ने कसैले पनि नहोस्, किनभने अहिले कोचको अहिले पावर सबै जनताको। सो मैले भने नि आज तिनैजना मेरो, अब म चाहिँ अब मेरो ट्यालेन्ट भन्दिनँ, मेरो टोलीहरूले चाहिँ हुन्छ नि ढिला आयो कडै आयो क्या है, त्यसले गर्दाखेरि धेरै धेरै धन्यवाद, थ्याङ्क यू, धेरै भोट आओस्, अगाडि बढोस्, तपाईँको आवाजमा अझै धेरै गीतहरू सुन्न पाओस्, र भाग्यले जुरायो भने एउटै स्टेजमा सबैजना हामी चारैजना छ एउटै स्टेजमा गाउने मौका जुरोस्। त्यही एकदम धेरै शुभकामना, गुड लक, थ्याङ्क यू। कोच राजु आज निकै नै खुसी हुनुहुन्छ, र थ्याङ्क यू पनि भन्न चाहन्छु मेरो आधी पार्ट र भोट माग्ने पार्ट कोच राजु आफैले पनि मागिदिनु भएको छ। हामीहरू सबैजना बिरामी होइन, मेरो तिनैजना बिरामी, हामी सबैजना बिरामी थियो, हामी जचाउनु पनि गयो, तैपनि अब कहिलेकाहीँ कस्तो हुन्छ भने राम्रो गर्छु भनेको दिनमा आफूले त्यो कहिलेकाहीँ हुँदैन क्या, अनि अब कहिलेकाहीँ अब बिरामी भए पनि डराइ डराइ गर्दा पनि राम्रो हो होइन, तर र पनि मैले भने नि अस्वस्थ भएको बावजुद पनि यति धेरै गर्नु मलाई चाहिँ एकदम खुसी छु। म आफै पनि अब हुन त मैले गाउनु पर्दैन अहिले होइन, तर भए पनि म आफै पनि कहिले निको होला र फुल स्विङमा चिच्याएर गाउँ, तपाईँलाई चिच्याएर चाहिँ यस्तो गरौँ भनेर चिचाउन सकौँ भन्ने इच्छा छ है। त्यसले गर्दाखेरि जो यस्तो बिरामी भएर पनि तिनैजनाले होइन अब यति राम्रो गाइदिनु भयो, थ्याङ्क यू सो मच फर मेकिङ मी प्राउड। यस, वान मोर टाइम थ्याङ्क यू भेरी मच कोच राजु। गीता शर्माको भोटिङ कोड रहेको छ 05, एसएमएस र यसरी प्रभु पेको एप डाउनलोड गरेर तपाईँले आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ। भोटिङ लाइन खुल्ला नै छ र यो खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। विश यू अल द बेस्ट एन्ड सी यू अगेन, थ्याङ्क यू। आज हामी कोचका प्रतियोगीहरूको ब्याक टु ब याक पर्फर्मेन्स हेरिरहेका छौँ। भर्खरै टिम राजुका तीन प्रतियोगीहरूको पर्फर्मेन्स हेऱ्यौँ भने अब पालो टिम प्रमोदको, तर त्योभन्दा अगाडि, यस, तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ युनाइटेड सिमेन्ट्स ब्रेक। वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन, यस, हिमालय टेलिभिजनमा यहाँहरू हेरिराख्नु भएको छ युनाइटेड सिमेन्स प्रेजेन्स द भोइस अफ नेपाल, पावर्ड बाई एनआइसी एसिया ब्याङ्क एन्ड आइएनजी ग्रुपको, स्पोन्सर बाई लोटस वाइट ग्लो एन्ड हिरो। आज टिम राजु र यसै गरी टिम प्रमोदका प्रतियोगीहरूको पर्फर्मेन्स हामीले ब्याक टु ब्याक नै हेरिरहेका छौँ, र यसै गरी टिम आस्था र टिम दीपका ट्यालेन्टहरूको पनि पर्फर्मेन्स हामी हेर्नेछौँ। टिम प्रमोद र यसै गरी टिम राजुका छजना प्रतियोगीहरू भोटिङमा छन्, उहाँहरूको भोटिङ लाइन अझ पनि खुल्ला छ र यो खुल्ला रहनेछ आजको अन्तिम प्रस्तुति नसकुन्जेलसम्म। र चाहनुहुन्छ आफ्नो फेभरेट ट्यालेन्ट यो मञ्चबाट नबाहिरियोस्, जति सक्नुहुन्छ भोट गर्नुहोस्। भोटिङ प्रक्रिया यहाँलाई थाहा नै छ, भोटिङ डिटेल्स यहाँले स्क्रिनमा देखि नै राख्नुभएको छ। एसएमएस र यसै गरी प्रभु पे एप डाउनलोड गरेर आफ्नो फेभरेट ट्यालेन्टलाई यहाँहरू भोट गर्न सक्नुहुन्छ। ब्रेक अगाडि टिम राजुको पर्फर्मेन्स हेऱ्यौँ भने अब हेर्दैछौँ टिम प्रमोदको पर्फर्मेन्स। अम्बो,
यसको त सबै हराइसकेको छ त पिम्पल त है स्किल अर्को भए खतरा देखेछ त यो हिमालयको जेल हो हिमालयको जेल हो हजुर मैले लगाएँ त बोलु भाइ त्यो युज गर्नु धेरै राम्रो छ हिमालयको लिप बाम राम्रो छ र राम्रो छ हो र सर राम्रो छ मेरो साइडबाट इन्टायर मेरो टिमले उनीहरूलाई सानो सानो कुराहरू पनि हामी ट्रेन गराइरहेछौँ कोच गराइरहेछौँ सङ्ग सेलेक्सनदेखि लिएर प्रेजेन्टेसनदेखि लिएर हरेक कुराहरूमा उनीहरूको डे बाई डे उनीहरूले यति राम्रो पर्फर्मेन्स दिइरहनु भएको छ म एकदमै खुसी छु र एउटा सन्तुष्ट पनि छु र उनीहरूले पनि यति धेरै लेबर यति धेरै मेहनत यति धेरै हार्डवर्क गरेको छ र रियलमै तिन ट्यालेन्टहरू एकदम ट्यालेन्टेड सिङ्गरहरू पाएको छु आफ्नो आफ्नो जन्डरमा आफ्नो आफ्नो विधामा एकदम राम्रो हुनुहुन्छ र उहाँहरूको मेहनत नै सबैभन्दा बढी इम्पोर्टेन्ट हो हाम्रो कोचिङ त छँदैछ तर उहाँहरूमा जुन खुबी छ त्यो नै देखिरहेको छ र अझै बढी उहाँहरूलाई तपाईँहरूले साथ माया दिनु जरुरी छ सो आज चाहिँ मेरो पर्फर्मेन्सको डे रहेको छ र म एउटा पुरानो र रकिङ गाना लिएर तपाईँहरू सामु आउँदैछु र त्यसै गरी मेरो आज भोट अपिल गर्ने दिन पनि रहेको छ सो आज टिम प्रमोदर टिम राजुको पर्फर्मेन्स रहेको छ अनि मेरो भाइ राम उसलाई टिम प्रमोदबाट आज पर्फर्म गर्न गइरहेको छ ऊ चाहिँ अति नै एक्स्ट्रा देखिरहेको छ आज हुन्छ नि उसको हेयरस्टाइल एकदम कुल देखिरहेको छ आज होप ही लाइक पर्फर्म्स रियली वेल अनि सो हिमालयन हर्बल टेक्स केयर अफ यु एनीवेयर यु आर चुज युर बेस्ट भोट युर बेस्ट र आफ्नो फेभरेट ट्यालेन्टलाई विजेता बनाउन आफ्नो तर्फबाट कुनै पनि कसर बाँकी नराख्नु होला सबैलाई हार्दिक अनुरोध र टिम प्रमोदबाट पहिलो प्रतियोगी यहाँ आउँदै हुनुहुन्छ रब लेम्बो हे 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 मेरो यो छोटो फोटो कम्बरमा खिर्पेटो सोध्रा मलाई मनको धनी पाउने म छैन म जस्तो खै केटो सोध्रा मलाई आहा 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 म जस्तो खै केटो सोध्रा मलाई हे शिरमा मेरो ढाका टोपी कम्बरैमा फेटी ए मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी हामी जस्तो पाहुनाहरू हिँड्छन् बरी मेटी ए भोलि कुरा गर्छु तिम्रो कसलाई भेटी माइतीलाई भेटी होइन भने हो कि होइन हो ए होइन भने हो कि होइन हौ अलराइट राम्मालाई सोधौँ है त
होइन भने कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई सोध रामालाई आहा कलिलो तामालाई सोध रामालाई सबै खाल्ने छैन आएको त चिन्दैमा सोध रामालाई हृदयको माया लटाल्ने रहेछ मन परे चिन्दैमा सोध रामालाई आहा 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 मन परे चिन्दैमा सोध रामालाई फेरि गाउँ है फेरि गाउँ है हे मुखियाको आगनीमा फलामको साँचो पन्ध्र पुगी सोह्र लागे तिमलाई खेको खाँचो एउटा गाह्रो जोतिसके अर्को चाहिँ बाजो ए बुढेसकालमा गर्छ बुढो कसको दाजु तरुनीको दाजु होइन भने हो कि होइन सर हजुर होइन भने सबैजना नाचु है त होइन भने खलिलो तामालाई सोध रामालाई आहा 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 खलिलो तामालाई सोध रामालाई performance Ram Lembo 2 choti Himalay herbal performer of the day aaja pani eti ramro performance coach asta le bhane astai ram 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 malai last time हाम्रो रामले पर्फर्म गरेको साइली गीत याद आयो आज धेरै साइलीहरू देखिरहेको छु मैले यहाँ एक टुक्रा गीत हामी सुन्न चाहन्छौँ राम सुन साइली साइली निधारमा नम्लो बरियो कोच प्रमोद कस्तो टाइपको ट्रेनिङ हो यो अस्ति सुन्दाखेरि अर्कै भोइस छ आज फेरि अर्कै भोइस छ र आज अलिक बढी लाज मानिरहेको जस्तो लाग्यो राम मलाई आज धेरैजनाले यहाँ फोटो खिचिरहेछ रामसँग अटोग्राफ पनि मागिरहेछ अब फेरि सुनौँ है त अलि राम्रोसँग सुनौँ ल सुन साइली साइली निधारमा नम्लो बरियो होइन हामीले सुनेको थियौँ कोचहरूले चाहिँ हाम्रो ट्यालेन्टहरूको भोइस चाहिँ सुधार्ने काम गर्नुहुन्छ भनेर सुनेको थिएँ कोच प्रमोद के हो आज यो मैले एकदम डिफ्रेन्टै भोकल पाइरहेको छु मैले रामको सुन साइली साइली निधारमा नाम्लो बरियो भावीको खेलमा परियो थ्याङ्क यू के हो भोइसले दुई दुईवटा राम लिम्बू पायो के हो यस्तो यो साँच्चै नै यो बिग सरप्राइज अब म
क्वेसन चाहिँ कसलाई सोधु जस्तो भइराछ अब सबैलाई एउटा सरप्राइज दिए मैले राम कहिले पनि के बिना पूरा हुँदैन त सो इट इज माय ब्रदर लक्ष्मण सर्वप्रथम चाहिँ आज म जुन यो स्टेजमा छु मेरै भाइको कारणले गर्दाखेरि छु किन भन्दाखेरि म चाहिँ भोइस भन्दा आउनुभन्दा अगाडि मेरो विदेशको भिसा लागिसकेको थियो काम गर्नुको लागि कुनै कन्ट्रीमा म जान आँटिसकेको थिएँ किनभने घरको त्यस्तै आर्थिक समस्याले गर्दाखेरि तर द वान हु बिलिभ इन मी मेरो भाइ मात्रै थियो मसँग सो उसले सधैँ पनि मलाई मभित्र केही छ तँभित्र म्युजिक छ त गर बरु जति सक्छु म तँलाई सहयोग गर्छु भन्थ्यो मेरो भाइले फर्निचर चलाउँछ ऊ फर्निचरमा काम गर्छ अनि जति पनि मलाई खर्चहरू दिने जस्तो मैले लागेको लुगा सबै पनि मेरो भाइले दिन्छ मलाई सो भगवान्ले सबैभन्दा ठुलो गिफ्ट दिएको मलाई मेरो भाइ नै हो सो आई लाइक टु थ्याङ्क यु इन अल सबैको अगाडि मिलियन आइजको अगाडि आई लाइक टु थ्याङ्क मेरो भाइ हुन त पहिले पहिले हामीले भनेका सुनेका थियौँ हरेक सफल पुरुषको पछाडि एउटा महिलाको हात हुन्छ भनेर तर यहाँ रामको पछाडि लक्ष्मणको हात छ सो म लक्ष्मणलाई पनि सोधिहाल्छु हुन त अब अहिले तपाईँ आफैले पनि देख्नुभयो राम यहाँभित्र छिर्दाखेरि सबैजनाले सेल्फी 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 अटोग्राफ अटोग्राफ त्यसको फाइदा चाहिँ कति उठाइराख्नु भएको छ एक्चुअली अब डेफिनेसन गर्नु गाह्रो हुन्छ क्या हामी जुम ल्यायो के हो भनेर अनि म चाहिँ सेल्फी खिचौँ न भन्छु म पनि एकचोटि खिचिदिन्छु अनि जानुहुन्छ रामले यति राम्रो गीत गाउनुहुन्छ तपाईँलाई चाहिँ सिक्नु मन लागेन लक्ष्मण म्युजिक मलाई पनि मनपर्छ तर पनि अब हामी अलिक निम्न परिवारको भएको कारणले गर्दाखेरि अब दुवैजना आफ्नो प्यासनलाई पछ्याउनुको लागि फाइनेन्सियल सपोर्ट हुनुपर्छ सुरुमा तर त्यसको लागि फाइनेन्सियल सपोर्ट अलिक कमजोर भएको कारणले गर्दाखेरि म चाहिँ बिजनेसतिर लागेँ तर पनि मेरो दाई राम उहाँको स्वर जब उहाँले गाउनुहुन्थ्यो त्यति बेला मलाई पनि काम गर्नु मजा आउँथ्यो के सो आई सपोर्ट हिम वेल थ्याङ्क यू भेरी मच आज यति रमाइलो गरिदिनु भयो यत्रो ठुलो सरप्राइज दिनुभयो र थ्याङ्क यू एभ्री वान थ्याङ्क यू आफू लक्ष्मण भएको एडभान्टेज त लिनु बेला बेलामा राम भएको एडभान्टेज पनि लिनु थ्याङ्क यू भेरी मच हुन्छ थ्याङ्क यू एभ्री वान थ्याङ्क यू किप सपोर्टिङ रामलाई धेरै धेरै सपोर्ट गरिदिनु होला र धेरै धेरै भोट गरिदिनु होला धन्यवाद वेलकम माई ब्रो अब यो एकैछिनको सरप्राइज रमाइलो पछि अब फेरि ट्र्याकमा नै आऊ हामी रामै त हो फेरि रामले बाए भनेर लक्ष्मणलाई छोडेर गा हुनसक्छ म कोच दिपबाट स्टार्ट गर्न चाहन्छु रामको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो राम भाइ बोल्ने बाटै राख्दैन नि के भन्नु जहिले पनि मिठो गाउँछ जहिले पनि राम्रैसँग प्रेजेन्टेसन गर्छ आज त अर्को ऊ चाहिँ अलिक नहाँस्दो रहेछ ऊ अलि हाँस्दो रहेछ दाँत देखाएर त्यसरी चिनेको फरक त्यति हो एनी यु स्याङ भेरी वेल राम अब तपाईँको जहिले पनि राम्रै छ विस यु अल द बेस्ट गुड लक अब मैले भोट माग्नै पर्दैन तर पनि मागिदिन्छु यसरी भोट दिएर उहाँलाई जिताउनु होला जो जो इट वाज अ बिग सरप्राइज पर्फर्मेन्समा जति तपाईँ रमाइराख्नु भएको छ त्योभन्दा बढी रमाउनु भयो जब दुईवटा रामको एन्ट्री यहाँ भयो नि त सो पहिलो रामको पर्फर्मेन्स कस्तो थियो आज राम र मेरो चाहिँ आई थिङ्क हेरौँ न अब रामलाई याद छैन होइन बिर्ता मोडमा कन्सर्ट हुँदाखेरि हि वाज वान अफ आवर ओपनर एट द सेम टाइम अडियन्स थियो आज यो स्टेजमा यसरी देख्नु पाउँदाखेरि आइ एम रियली प्राउड अफ यु है अनि अझै प्रगति गर्दै जानु अहिले अब पर्फर्मेन्सको हिसाबले भन्दाखेरि अब मलाई लागेको कुरा है राम अहिलेसम्म मैले झुकेको कहिले पनि देखाइदिएन आज चाहिँ एउटा ठाउँमा झुकेकै जस्तो मलाई फिल भयो बट तपाईँले त्यसलाई फेरि मजाले उठाउनु भयो है एउटा ठाउँमा है तर राम्रो गर्नुहोस् तपाईँलाई धेरैभन्दा धेरै भोट आओस् धेरै माया पाओस् अनि अब तपाईँले भन्नुभयो नि त मनको धनी भएपछि सबै चिज ठिक हुन्छ भाइ थ्याङ्क यू सो मच
आजको यो एपिसोड चाहिँ कोच राजुले भोइसलाई कम्प्लिमेन्ट्री गरिराख्नु भएको छ. थ्याङ्क यू भेरी मच. सो कोच प्रमोद, कतिको खुसी हुनुहुन्छ आज रामको यो प्रस्तुति हेरेर? रामको प्रस्तुति हेरेर म सधैँ नै खुसी छु, ब्याक टु ब्याक खुसी छु. थ्याङ्क यू सर. कहिल्यै निराश बनाउँदैन उसले. एउटा सन्नाटा छाइरहेको हुन्छ, जस्तो एउटा बादल अँध्यारो एकदम केही शान्त केही छाइरहेको हुन्छ, यसरी आँधी उरी आउँछ. राम बस्दाखेरि यस्तो शान्त बस्छ, यस्तो ड्रेसअप पनि उसको सिम्पल, मान्छेको एटिट्युड पनि यस्तो सिम्पल. उसलाई त्यो झलायक मलायक स्टाइल धेरै गर्नु पनि आउँदैन, तर जब स्टेजमा आउँछ उसले देखाउनु पर्ने चिजहरू यसरी देखाइदिन्छ. यस्तो स्टारको रूपमा पर्फर्म गर्छ कि हरेकचोटि. मैले लास्ट एपिसोड पनि भनेको थिएँ म उसको फ्यान नै हो, तर अहिले र म फेरि एउटा कुरा चाहिँ रिपिट गर्छु, रामलाई जहिले पनि उसको भेरी सार्प माइन्ड यति तीक्ष्ण छ, उसले जति यति छिटो क्याच गर्छ, यति छिटो त्यो कुराहरू लिन्छ, यसरी एक्सप्लोर गरिदिन्छ कि अब मैले रामको बारेमा धेरै भनिरहनु पर्दैन, जनताले भनिरहनु भएको छ. विश यु अल द बेस्ट. राम लिम्बूको भोटिङ कोड रहेको छ 08. राम सँगसँगै टिम राजुका 3 ट्यालेन्ट र यसरी टिम प्रमोदका 3 ट्यालेन्टको भोटिङ लाइन अझ पनि खुल्ला छ. भोटिङ डिटेल्स यहाँहरूले स्क्रिनमा देखि नै हाल्नुभएको छ. एसएमएस मार्फत र यसरी प्रभु पेको एप डाउनलोड गरेर यहाँहरूले आजको हाम्रो 6 ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ. आजको लागि भोटिङ लाइन खुल्ला रहनेछ अन्तिम प्रस्तुति नसकुन्जेलसम्म. सो विश यु अल द बेस्ट एन्ड सी यु अगेन राम. थ्याङ्क यू. राम लिम्बूको यो इन्टरटेनिङ पर्फर्मेन्स पछि अब टिम प्रमोदबाट आजको हाम्रो दोस्रो ट्यालेन्ट यहाँ आउँदैनन्छ. लेडिज एन्ड जेन्टलमेन, यस, हियर वी ह्याभ मेचु तिमा. Thank you.
सगर माथाले राख्नु भो काखमा तर आज किन बिछिप्दै रुदै छिन् मेरी प्यारी नेपालामा A good job. Come on, come on. Come on. Okay. Multiple standing ovation performance. Mechu, congratulations on that. Sare jana coach ko standing ovation audience haru bata yeti ramro putting ra standing ovation payo. म कोच दिपबाट स्टार्ट गर्न चाहन्छु मेचुको आजको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो मेचु तपाईँ जहिले पटक पनि गीत लिएर आउनुहुन्छ एउटा भावना बोकेर आउनुहुन्छ र तपाईँसँग भित्र भएको कलाकारिता जहिले पनि झल्काउनुहुन्छ यति यति डुबेर गाउनुहुन्छ गीतलाई कि मलाई लाग्छ धेरै अडियन्सहरू पनि आज घरभरि आँसु पारे र यो गीतलाई यस्तो स्टेजमा तपाईँले भोट माग्ने बेलामा पनि तपाईँले गीतलाई यति प्यारो गरेर गाइदिनु भयो तपाईँ साँच्चीकै कलाकार हुनुहुन्छ थ्याङ्क यू सर थ्याङ्क यू सो मच बारम्बार त भनिरहेको छु हाम्रो हातमा केही छैन तर तपाईँलाई सेल्युट गर्न चाहन्छु कोच प्रमोद कङ्ग्रेचुलेसन्स वान मोर टाइम मेचुको यति राम्रो कोचिङको लागि कतिको सेटिस्फाइड हुनुहुन्छ आफ्नो कोचिङ देखेर आज मेचुको यो पर्फर्मेन्स हेरिसकेपछि आज चाहिँ बोल्नुपर्ने कुराहरू नै केही आएन मलाई यस्तो माहौल यस्तो बनायो मेचुले यस्तो पेट्रियोटिक फिलिङ्सलाई प्रेजेन्ट गर्यो विथ एक्ट यो बिचको जुन लाइनहरू छ फिल गरेको लाइनहरू छ यो मेचु आफैले लेखेको लाइनहरू र यति डेथसम्म कोही कलाकार पुग्छ यसरी फिल गरेर यो गीत गाउँछ र यो माहौललाई यसरी अगाडि बढाइदियो दिप दाईले भने जस्तो मेचु वास्तवमै बहुतै एउटा गहिरोसँग हरेक कुराहरू निहालेर अगाडि बढ्ने कलाकार हो यस्तो कलाकारको नेपाली म्युजिकलाई धेरै खाँचो छ धेरै खाँचो छ थ्याङ्क यू सो मच सर थ्याङ्क यू
बधाई छ मेचु राम्रो कमेन्ट पाउनु भयो समय सान्दर्भिक यो गीत नेपाली हामी रहौला कहाँ नेपालै नरहे मेचु दिमालको भोटिङ कोड रहेको छ 06 एसएमएस रहेस गरी प्रभु पेको एप डाउनलोड गरेर तपाईले उहाँलाई भोट गर्न सक्नुहुन्छ सो विश यु ऑल द बेस्ट एन्ड सी यु इन अ वाइल थ्याङ्क यू मेचु कंग्रेचुलेसन्स आज टिम राजु र यसैगरी टिम प्रमोदका ट्यालेन्टहरूको पर्फर्मेन्स ब्याक टु ब्याक हामीले हेरिरहेका छौँ टिम राजुको तिनवटा पर्फर्मेन्स हेरिसक्यो भने टिम प्रमोदको दुईवटा पर्फर्मेन्स हेरिसक्यो र बाँकी रहेको छ टिम प्रमोदबाट आजको अन्तिम पर्फर्मेन्स र यो अन्तिम पर्फर्मेन्स लिएर यहाँ आउनुहुन्छ टिम प्रमोदबाट बलबहादुर राजवंशी र त्यसपछि हामी टिम दीप र यसरी टिम आस्थाका ट्यालेन्टहरूको पनि पर्फर्मेन्स हेर्नेछौँ सो लेट्स वेलकम बलबहादुर राजवंशी आँसु झर्दिन म रुन मलाई पुगिसक्यो माया लाउदिन म
Thank you so much. Thank you so much. Balbahadur Rajbansi, what a performance, yo! Back-to-back performance antargat. Team Pramod ko yothyo antim prastuti Balbahadur Rajbansi ko. Waako voting code rahe ko cha 03. Voting line aza pani khulla cha. Team Deep Presagari team Asta ko talent community performance hami herne chau. Ko cha Asta, Balbahadur ko aaja ko yo performance yala kasto lagyo. Balu! Kagaram dhalu! Kyo? Isto amma mama mama. Aba hey. Classic legendary songs pani anyo. Babal. Thank you. Tes pachi ayo movie songs dhamal. Court ke agadi court ko song kamal. Thank you. You as a pop. Pop song? Kya baat, kya baat? Amma. Sachche bhanne bhane. You. Dada ko euta chalaya chha ke. Yo ni hai bhanne halko haina. Yo ni feel bhaneko yo ho ke. Yo ho feel bhaneko. Thank you ma'am. Thank you so much. Thank you. Yo feel ko lagi. Ballu ko gayaki ko feel ko lagi. Tyo marma ko lagi. Anya dal de. Thank you so much. So, Coach Pramod, tinai jana talent ko performance heryau, antim performance Balbahadur ko thiyo. Kati ko satisfied hununcha aaja? Ram ko ek khalko heryo, mechule arko dhamal machayo. Balbahadur ko yo kamal. Audience kamal. Babale bhanni. Yo. Yes. Ma ta malai chai lagiracha. धन्न मलाई के लागिराछ भने मैले कसैलाई चोज गरेर लानु पर्दैन म एकदम सुरक्षित छु यति टफ तीन जना यस्तो परफर्मेन्स तीनै जनाको यस्तो थियो आज बलबहादुरलाई मैले नकआउट राउन्डबाट लाइभ राउन्डमा किन मैले बलबहादुरलाई ल्याएको होला भन्ने आज बलबहादुरले प्रुफ गर्दियो थैंक यू सो मच सर थैंक यू सो मच एई सोचिराथे एई खोजिराथे बलबहादुरबाट म मेचुबाट आज त्यही खोजिराथे रामबाट जे खोजिरा छु त्यो पाइ नै राखेको छु ब्याक टु ब्याक र आज बलबहादुरले यस्तो प्रमाणित गर्दियो आफूलाई कि म फेरि पनि एकचोटि उठेर क्ल्याप गर्न होला तपाईँ यस्तो फिल्डमा गाउने यस्तो त्यो नोटहरूलाई यसरी एउटा चाहिँ आस्थाले भने जस्तो डिफ्रेन्ट जनरलाई ट्राई गरिरहेछ यो मेरो एकदमै मेरो मित्र मिङमा शेर्पाले गाएको गीत हो यस्तो फिलले बलबहादुरले गाइदियो यति नोटहरू यति क्यारी गरेर लग्यो मलाई लाग्छ 03 भोटिङ खुल्ला भइसकेको छ बाँकी म भन्दिनँ पोस्टर हेरेर तपाईँले मागिदिनुहोस् थ्याङ्क यू सो मच सर टिम प्रमोदका बलबहादुर राम र यसै गरी मेचु तिनजना पनि भोटिङमा हुनुहुन्छ र सँगसँगै आज टिम राजुका अन्जु सनिश र गीता उहाँहरू तिनजना पनि भोटिङमा हुनुहुन्छ छजना मध्ये आज सबैभन्दा कम भोट जसको आउनेछ उहाँले आज यो मञ्च छोड्दै हुनुहुन्छ सो आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न पक्कै पनि नभुल्नुहोस् एसएमएस र यसरी प्रभु पेको एप डाउनलोड गरेर तपाईँले भोट गर्न सक्नुहुन्छ आफ्नो फेभरेट ट्यालेन्टलाई सो बलबहादुर विस यु अल द बेस्ट एन्ड सी यु अगेन र फेरि पनि भन्दैछु टिम राजुका तिन ट्यालेन्ट र यसै गरी टिम प्रमोदका तिन ट्यालेन्ट टोटल छजना भोटिङमा हुनुहुन्छ टिम दिप र यसै गरी टिम आस्थाका दुई दुई ट्यालेन्ट सुरक्षित हुनुहुन्छ अब हेर्नु छ आज टिम राजु या टिम प्रमोदको कुन ट्यालेन्ट यो मञ्चबाट बाहिरिने हो तर त्यस सँगसँगै आज हाम्रो बाँकी रहेका सेफ चार ट्यालेन्टको पर्फर्मेन्स पनि हेर्नेछौँ तर त्योभन्दा अगाडि हामी कार्यक्रममा लिँदैछौँ युनाइटेड सिमेन्ट्स प्रे Welcome back, friends. Yes, this is United Cements Presents, the voice of Nepal, powered by NIC Asia Bank and ING Group. Co-sponsored by Lotus, White Glow and Hero. Break from the agadi, hamra
छजना ट्यालेन्ट जो भोटिङमा रहनु भएको छ टिम प्रमोद र यसैगरी टिम राजुका उहाँहरूको पर्फर्मेन्स हेऱ्यो भने अब ब्रेकपछि जो सेफ हुनुहुन्छ चारजना ट्यालेन्टहरू टिम दिप र यसैगरी टिम आस्थाको उहाँहरूको पर्फर्मेन्स हामी हेर्नेछौँ तर त्योभन्दा अगाडि यहाँहरूलाई फेरि पनि जानकारी गराउन चाहन्छौँ आज यी छ जो तलको रोमा बसिराख्नु भएको छ मध्ये एकजनालाई हामीले यो मञ्चबाट गुमाउनु पर्ने हुन्छ त्यही भएर उहाँहरूमध्ये कोही तपाईँको फेभरेट ट्यालेन्ट हुनुहुन्छ भने अझ पनि हाम्रो भोटिङ लाइन खुल्ला नै छ र खुल्ला रहनेछ आजको हाम्रो बाँकी रहेका चार ट्यालेन्टको जो सेफ हुनुहुन्छ उहाँहरूको पर्फर्मेन्स पश्चात यस यहाँहरूले एसएमएस मार्फत र यसै गरी प्रभु पेको एप डाउनलोड गरेर आफ्नो फेभरेट ट्यालेन्टलाई भोट गर्न सक्नुहुन्छ वेल अहिलेलाई भने अब म यहाँ टिम आस्थाका दुई ट्यालेन्टहरू अलिकति बेग्लै अटायरमा मैले देखिरहेको छु अब मलाई कौतूहलता जागिरहेको छ के लिएर आउनु भएको छ उहाँहरूले त्यो सरप्राइज यहाँ दर्शक सामु उजागर गर्नको लागि यहाँ मञ्चमा निम्त्याउन चाहन्छु टिम आस्थाबाट आरिफ राव र यसै गरी याकी यल्मो आजकालको जमानामा के गर्नु डराई उनी खानेको छोरा भइचाङ अलिकति पढाई आजकालको जमानामा के गर्नु डराई उनी खानेको छोरा भइचाङ अलिकति पढाई तिरिन धर्ममा होइन तिमीलाई दालमा होइन तिमीलाई लैजान्छु मोटर चढाई मुखले ठिक मनले ठिक पारेको हो कि बिहे गरेको दुई चार दिनमा सौता ल्याउने हो कि मुखले ठिक मनले ठिक पारेको हो कि बिहे गरेको दुई चार दिन माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा माया तिमीलाई देऊ मलाई बिहे गर्छु आउने सालैमा
तलाई बिहे गर्छु आउने सालैमा माया तिमीलाई दो मलाई बिहे गर्छु आउने सालैमा आरिफ एन्ड याङ्की आज सेफ हुनुहुन्छ ढुक्कै तरिकाले गाइराख्नु भएको छ सो यो थियो सरप्राइज अघिदेखि किन यो अटायरमा हुनुहुन्छ भनेर मैले सोचिरहेको थिएँ अघि राम लिम्बूको एकजना डुप्लिकेट हामीले देख्यौँ यहाँ आरिफको त कति धेरै डुप्लिकेट सबै मार्क्स आएर बसिरहेछन् सो यहाँहरूको भोटिङ कोड म भन्दिनँ दर्शक कन्फ्युज हुन सक्नुहुन्छ र आज त उहाँहरू दुईजना सेफ हुनुहुन्छ तर भोलि शनिबारको रिजल्ट पश्चात उहाँहरू दुवैजनाको पनि भोट खुल्ला रहनेछ यस अर्थमा हामी यो बुझ्न सक्छौँ कि बाँकी रहेका आठैजना ट्यालेन्टको भोटिङ खुल्ला रहनेछ भोलिको रिजल्ट पश्चात अहिलेको यति रमाइलो इन्टरटेनिङ पर्फर्मेन्सको लागि टिम आस्थाका आरिफ राव र यसै गरी याङ्की यल्मो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच कोच आस्था एकदमै नाचिराख्नु भएको थियो आज आरिफ र यसै गरी याङ्कीको यो डुएट पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो म भन्दा पनि एकचोटि हाम्रो दाजुबाट सुन्नु पाए हुन्थ्यो के म कोच प्रमोदलाई सोध्न चाहन्छु आरिफ र यसै गरी याङ्कीको आजको यो डुएट जोडी यहाँलाई कस्तो लाग्यो आरिफदेखि जेलस भयो मलाई किन जेलस भयो भने राम्रो गायो भनेर होइन जतिखेर पनि लान्छु कि लान्छु भने चाहिँ याङ्कीलाई याङ्कीलाई याङ्कीको यो रूप चाहिँ मैले फर्स्ट टाइम देखेँ रक त गाइरहेकै हो त्यो याङ्कीको ब्लडमै छ त्यो आउँछ अटोमेटिक तर यस्तो चिजहरू यस्तो सेलो त्यो पनि विथ ड्यान्स विथ त्यो अटायर अनि त्यो फिल कहीँ केही मिस्टेक छैन एक्सप्रेसन याङ्की म त के भन्ने के भन्ने हेरा हेरै भए याङ्कीले मलाई त्यस्तो बनाइदियो अनि आरिफ त आरिफको त अब जहिल्यै म तारिफै तारिफ गरिरहन्छु या उसले त पुरै डान्स पनि स्टार्ट गर्दाखेरि नै अब स्टेप लिनु एकछिन दुई सेकेन्ड लायो त्यसपछि आरिफ पुरा त्यो खुट्टाको चालमा आएपछि त आरिफले खाइहाल्यो नि आरिफको जुन जनर हो जुन स्टाइल हो कम्प्लिट अटायर सहित आएको छ आरिफको त अलै तारिफ तारिफ म छँदैछु दुवैजनाले आज धमाल गऱ्यो आज प्रेसर पनि छैन भोटको पनि होइन तर भोलि शनिबारको लागि पनि यो पर्फर्मेन्स काम लाग्छ किनभने दामी गरेको छ अल द बेस्ट थ्याङ्क यू सो मच याङ्की एन्ड आरिफ अब यो अटायरमा देखिरहेका छौँ यो अटायरसँग रिलेटेड ल्याङ्ग्वेज त याङ्कीलाई त्यति गाह्रो नहोला आरिफको मुखबाट अलिकति सुन्न चाहन्छु है ताशिदेले यहाँले लाइक मेरो पर्फर्मेन्स मन पराइदिनु भएकोहरूले थुचे चाहिँ अर्को कुरा थप्न मन लाग्यो मलाई लास्ट विक याङ्की हिमालय हर्बल पर्फर्मर अफ द विक भन्नुभएको थियो र त्यसपछि त्यसको कमाल यहाँ देखिरहेको छौँ एन्ड थ्याङ्क्स टु यस बाउ द निल डेभिड यति चेन्जेस ल्याइदिनु भएको छ याङ्कीमा आस्था कत्तिको खुसी हुनुहुन्छ याङ्की र आरिफको यो पर्फर्मेन्स हेरेर मेरो च्याङबा र मेरो मैच्याङ एकदमै मजा आयो अब अडियन्सहरूले पनि एकदम एन्टरटेन भइराख्नु भएको थियो नाचिराख्नु भएको थियो म पनि सँगसँगै नाचि नै रहेको थिएँ भित्रभित्र यही कुर्सीमै होइन कहाँनिर के गर्ला गडबडी भनेर चाहिँ ढुकढुक हुन्छ नि त अब आफ्नो मुटुको टुक्राहरू होइन हाफ हाफ भयो नि त तर आज पर्फर्मेन्स एकदम मजाको आज पर्फर्मेन्स हो सो ठिक छ ओभरअल एकदम मजा आयो अनि यो रूप दर्शक श्रोताहरूले कोचेसहरूले पनि देख्न पाउनु भएको थिएन साँच्चै भन्यो भने दादा थ्याङ्क यू सो मच फर द वन्डरफुल कम्प्लिमेन्ट्स है अब त्यो अर्को अर्को अझै रूप खुलाउनको लागि अब त्यही हो दुवैजनाको लागि अझै धेरै धेरै भोट्स आओस् अनि गड ब्लेस यु बोथ थ्याङ्क यू जहिले पनि तारिफ पाइराख्ने आरिफ यहाँ पर्फर्मेन्स त्यसपछि समथिङ न्यू हामीलाई त जाडो लागिरहेछ आरिफलाई चाहिँ पसिनै पसिना आइरहेछ म धेरै बेर स्टेजमा होल्ड गराउन चाहन्न वेल थ्याङ्क यू भेरी मच एन्ड विस यु अल द बेस्ट आरिफ एन्ड याङ्की
टीम प्रमोद र यसैगरी टीम राजुका हाम्रा छै जना ट्यालेन्टको भोटिङ अझ पनि खुल्ला छ अहिलेलाई पनि हामीले टीम आस्थाबाट याङ्की र आरिफको यो परफर्मेन्स हेर्यौँ उहाँहरू यो हप्ता सेफ हुनुहुन्छ तर भोलिको रिजल्ट पश्चात आठै जना जो बाँकी रहनुहुन्छ यहाँ उहाँहरूको भोटिङ लाइन खुल्ला हुनेछ र अर्को हप्ता बाँकी रहेका आठ अनुहारमध्ये मात्र चार अनुहारलाई हामी देख्नेछौँ द भोइस अफ नेपाल सिजन टूको टप फोरमा वेल अब बाँकी रहनुभएको हाम्रो दुई ट्यालेन्ट हुनुहुन्छ यहाँ टिम दिपबाट अबको प्रस्तुतिको लागि यहाँ म मञ्चमा निम्ति आउँदैछु टिम दिपबाट सञ्जय महत एन्ड विकास लिम्बो दूर देखि आए तिम्रो नाम बोकेर मत दूर देखि आए तिम्रो नाम बोकेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर गर्दै गई गयो छोडेर मत दूर देखि आए तिम्रो नाम बोकेर फर्किदेऊ केही बात गरिदेऊ एकैछिन त पर्खिदेऊ केही बात गरिदेऊ मनका सारा भावनालाई उदाइन देऊ मनका सारा भावना लागि भुलाइन देऊ ला मत दूर देखि आए तिम्रो नाम बोकेर मत दूर देखि आए तिम्रो नाम सम्बोधन गर्दा गर्दै गई गयो छोडेर सम्बोधन गर्दा गर्दै गई गयो छोडेर मत दूर देखि आए तिम्रो मत दूर देखि आए तिम्रो नाम बोकेर सञ्जय एन्ड विकास कोचदीप महागुरु कोचदीपको त्यो गीत वान अफ माई फेभरेट सङ आज यहाँहरूले यो मञ्चमा प्रस्तुति दिनुभएको छ थाहा छ यहाँहरू दुईजना सेफ हुनुहुन्छ आजसम्म म कोच प्रभातबाट स्टार्ट गर्न चाहन्छु आज सञ्जय र यसरी विकासको यो डुएट पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो आज दुईजनाकै पर्फर्मेन्स देखियो एकजना एकदमै बिल्कुल इस्टर्न जनरको गीत गाइरहने विकास र एकदम वेस्टर्न जनर फलो गरिरहने सञ्जय दुईजनाको कोलाबोरेसन यस्तो मिठो सुन्यो अनि हुन त अब दिप दाईको गीतले यो जनर त्यो जनर कहिल्यै भनेको पाउँदिनँ म इस्टर्न जनर हो कि वेस्टर्न जनर हो सबै मान्छेहरूलाई सबै अडियन्सलाई त्यस्तै मजाले दाईको गीतले छोएको छ त्यही भएर
दीपदाई हुनुहुन्छ आप्पा अनि यस्तो कोलाबोरेसन त्यस्तो गीतलाई चाहिँ दुईटा जनरको यसरी मिक्सअप भयो कि हार्मोनाइज पार्टहरु पनि पालो गरी गरी यस्तो मजाले उसको ड्राकुलको पहिला हार्मोनाइज गरेको मिठो त्यसपछि त्यसलाई फलो गरेर मेन सङ चाहिँ फेरि सञ्जयले नै पिकअप गर्यो त्यसपछि विकासको हार्मोनाइज यस्तो मजाको सुन्यो पहिला आउँदाखेरि के हो कसो हो कता हो भन्ने थियो अहिले कपाल पनि चेन्ज भयो होइन गेटअप पनि चेन्ज भयो हेर्दा हेर्दै एक से एक भएर आयो यस्तो ब्राइट आइरहेछ अनुहारमा त्यो सिङ्गिङमा ग्लो अनुहारमा ग्लो होइन एकदम खारिएर एकदम प्रो सिङ्गिङ देखिरहेछ यस्तो टाइमिङ कहीँ केही एउटा चाहिँ हुन्छ नि कन्फिडेन्ट यस्तो लेभल हाई छ ढुक्कले गाइरहेछ अब त यो भोइसबाट बाहिर निस्केपछि त फाड्नै जस्तो देखिरहेको छु हाम्रो सबैजनाले आज त्यस्तै देखियो दामी मलाई एकदम मन पऱ्यो कोच राजु ब्याटलसम्म ड्राकुल वा सञ्जय तपाईँको टिममा हुनुहुन्थ्यो स्टिल गरेर कोच दिपले आफ्नो टिममा लिनुभएको छ आज यति लामो ग्यापपछि उहाँहरूको यो पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो अब भन्ने जति सबै अब प्रमोदले भनिहाल्यो सक्यो अब के भन्नु है त्यसै नै राम्रो गर्नुभयो दुवैजनाले अनि ड्राकुल आइ एम रियली प्राउड अफ यु किनभने एउटा वेस्टर्न जनरको गीत गाउने मान्छेले आज यस्तो गीत गाउँदा म धन्दै बिहोस भएँ है अनि अब रह्यो विकास अब एज अलवेज विकास गरिरहेछ एकदम विकास हुँदै गइरहेछ विकसित हुँदै गइरहेछ एभ्रिथिङ टायर एपियरेन्स सबै त्यो जुन ग्लो ब्राइटनेस हुनुपर्ने सबै भइरहेछ सो दुईजनालाई धेरै धेरै शुभकामना आई थरली इन्जोयड मजा आयो मलाई चाहिँ थ्याङ्क यू So finally, I come to the Mahaguru, Kosdeep. Sanjay and Vikas, your performance as a Kattiko, entertaining royal. This is a great performance. This performance is a great performance. This is a great performance. आफ्नो आफ्नो स्टाइलले यसलाई प्रस्तुत गर्नुभयो त्यसको लागि धेरै धन्यवाद यो एउटा सानो एउटा उपमाको रूपमा तपाईँहरूलाई गाउन लगाएको तपाईँहरूले राम्रो गाउनुभयो थ्याङ्क यू भेरी मच थ्याङ्क यू सो मच र अहिले मैले नोटिस गरिरहेको छु फिमेल ट्यालेन्ट अहिलेको मोमेन्टसम्ममा फिमेल ट्यालेन्ट नहुने टिम दिप मात्रै छ तिनैवटा टिममा फिमेल ट्यालेन्ट र मेल ट्यालेन्ट हुनुहुन्छ भने फिमेल ट्यालेन्ट नभएको टिम दिप मात्रै हुनुहुन्छ अब आजको रिजल्ट पश्चात कुन टिममा को को रहने हो त्यो हामी हेर्नेछौँ सो विश यु अल द बेस्ट सबैजनालाई एन्ड थ्याङ्क यू सञ्जय एन्ड थ्याङ्क यू विकास थ्याङ्क यू सर टिम दिपको यो पर्फर्मेन्सपछि अब हामी रिजल्टतर्फ लाग्नेछौँ टिम राजु या टिम प्रमोद ती छजना ट्यालेन्टमध्ये आज को घर जाँदैछ त त्यो हामी एनाउन्स गर्नेछौँ तर त्योभन्दा अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो वार्डरोब पार्टनर नेकेड एक्सप्रेसलाई यसै गरी छिटो बनेकै हाम्रो इन्टरनेट पार्टनर वर्ल्डिङलाई हस्पिटालिटी पार्टनर होटल आकामा धुम्बारालाई हामी धन्यवाद दिन चाहन्छौँ मेडिकल पार्टनर ह्याम्स हस्पिटललाई यसै गरी फुड पार्टनर मेट्रोपोल ठमेल स्टाइलिस सोनी सिन्जाली मगर मेकअप एन्ड हेयरको लागि निल डेभिड बौद्धलाई हामी धन्यवाद दिन चाहन्छौँ यसै गरी फर्मल्सको लागि श्रीराज टेलर्स बागबजारलाई आर्जु क्लोदिङ कासा पाटनटोका म्यारलिन नक्सालाई यसै गरी पोस्ट दरबार मार्ग कालो फलाम जडीबुटीलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो थ्याङ्क्स सँगसँगै हामी यो एनाउन्स गर्दैछौँ कि छजनाकै भोटिङ बन्द भइसकेको छ र अब हामी लिएर आउनेछौँ रिजल्ट तर त्योभन्दा अगाडि कार्यक्रममा हामी लिँदैछौँ युनाइटेड सिमेन्ट्स प्राइज